यसरी नै छुट्टै राज्य गोर्खाल्याण्डको आन्दोलनमा शहीद भएका खरसाङको खहरे निवासी शहीद खेमराज शर्माको मध्य खहरे स्थित पुस्तकालय परिसरमा वेदी बनिने भएको छ। आज शहीद दिवसको दिन यहाँ उक्त शहीद वेदीको शिलान्यास पनि गरिएको जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रममा टुङ सन्त मेरिज समष्टिका सभासद नुरी शेर्पा, सन्त मेरिज दुई ग्राम पञ्चायत प्रधान सदेव तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। हाम्रो विशाल दा दिपन पाएको छैन त त्यसको चिन्हहरू छ गाडीमा गाडी गुमाउनुको पीडा साहसको गाथा शहीदको बलिदानले हाम्रो गौरव बढाउँछ। सधैँ महोदय स्वर्गीय खेमराज शर्मा पिता स्वर्गीय जगन्नाथ शर्मा शर्मालाई अपार श्रद्धाञ्जली साथै उहाँलाई आन्तरिक हृदयबाट स्मरण गर्दछौँ। उहाँले आफ्नो जाति अनि माटोको निम्ति जीवन अर्पण गर्नुभयो। दमनकारीको तातो गोली छातीमा थापेर सन् 1988 गोर्खाल्यान्ड आन्दोलनमा स्वर्णस्थ बलिदान दिएर टुङ सन्त मेरिज समष्टिको नाम सुनौलो अक्षरमा लेख्नुभयो र आज हामी समस्त जनता गर्वबोध गरी नतमस्तक गर्दछौँ। किनभनेदेखिलाई अहिले यो कुरो बुझ्यो भने अप्ठ्यारो पनि हुन्छ। आज 1988 सालदेखि लिएर अहिले आज 2024 कुरा हो यो है। सायद तपाईँ हामी गाउँले पक्षबाट पनि गल्ती भयो, हामी ढिलो भयौँ, तर यसलाई हामीले पुरा गरेर जानुपर्छ भन्ने अहिले हाम्रो जुन चाहिँ सोच विचार छ। र विशेष गरी आजको मेन एउटा हाम्रो शहीदको परिवार है, मैले उहाँहरू नेपालमा सेटल हुनुभएको छ र पनि उहाँलाई मैले बोलाएर आज उहाँले आफ्नो जुन प्रकारको समय हाम्रो एउटा वचनलाई स्वीकारेर आइपुग्नु भएको छ र उहाँलाई म गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो ज्यान दिएर माटोको निम्ति समर्पित भएर आफ्नो ज्यान गुमाउने हाम्रो दाजु खेमनाथ शर्माज्यूको नाममा एउटा शहीद वेदी एउटा मिडल खरेमा एउटा बनाउने उहाँहरूले एउटा झमर्को कस्नुभयो, यसको निम्ति म अति खुसी छु, अति खुसी भए। हो हाम्रो साथीले भनेको जस्तो हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो आउँदो नानीहरू भनौँ उहाँहरूले जति पनि हाम्रो विगतका आन्दोलनकारी आफ्नो माटोको निम्ति आफ्नो जातिको निम्ति गोर्खाल्यान्डको निम्ति ज्यान गुमाउनु भयो उहाँहरूलाई भुलेर जान्छ, उहाँहरूलाई भुलेर जान्छ। उहाँहरूको सम्झनामा हामीले यो एउटा शहीद वेदी बनाएर उहाँको नाम अमर राख्नुपर्छ भनेर एउटा उहाँहरूले एउटा जुन जमर्को कसेर उहाँहरूले एउटा शहीद वेदी बनाउनु यहाँ उहाँहरूले एउटा आँट गर्नुभयो, त्यसको निम्ति म अति खुसी छु। हाम्रो दिदीहरूले जुन चाहिँ आन्दोलनको निम्ति आफ्नो ज्यान गुमाउनु भएको छ अहिलेसम्म मूल्याङ्कन हुन सकेको छैन र मलाई यति चाहिँ पूर्ण आशा अनि विश्वास छ कि भविष्यमा काहीँ न काहीँ उहाँहरूले अवश्य न्याय पाउनेछन्। जस जसले ज्यान गुमाउनु भएको छ त्यो ज्यानको मूल्य अनि मूल्याङ्कन अवश्य हुनेछन् भन्ने मेरोमा पूर्ण विश्वास छ। हामी सबैले यो विश्वास राख्नुपर्छ किनभनेदेखिले उहाँहरूले हामी सम्पूर्ण पहाडको निम्ति ज्यान गुमाउनु भएको 1988 सालसम्म ज जसले एउटा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आफ्नो ज्यान आहुति दिए उहाँहरूले उत्सर्ग गरे उहाँहरूको लागि आज एउटा शहीद दिवस। अब यो शहीद दिवसमा हामी हरेक जग्गामा हरेक शहीदहरूलाई हामीले श्रद्धाञ्जली यसरी अर्पण गर्दै आइरहेका छौँ। हुन त अब सायद हामीले उहाँहरूलाई यसरी
शहीद दिवसको दिन मात्रै हामीले श्रद्धाञ्जली अर्पण गर्दा यो 27 जुलाईलाई मात्रै एउटा शहीद दिवसको रूपमा मान्दाखेरि सायद पक्का एउटा खाँटी श्रद्धाञ्जली नहोला, किनभने उहाँहरूको एउटा इच्छा उहाँहरूको आकाङ्क्षा भनेको नै एउटा छुट्टै राज्य गोर्खाल्यान्ड अथवा छुट्टै एउटा राज्य गोर्खाहरूको लागि अलग्गै राज्यको कुराहरू उठान भएको थियो त्यस समयमा। मलाई एकदमै खुसी लागिरहेछ किनभने पहिले पनि शहीद वेदी भनेर त बनाइयो तर नाम जतिपल्ट त्यहाँ नेम प्लेट लेखेर राखे पनि माथि फाटकमा अब वरिपरि गाउँ बस्ती थिएन अनि त्यो कसैले अब फुटाइदिइहाल्ने अनि त्यो एउटा चौतारा जस्तो मात्रै भयो अनि एउटा शहीदको नाम भन्ने त पहिचान भन्ने भएन। त्यही महसुस गर हाम्रो गाउँ समाजको भाइहरूले विशेष गरेर मबिन छेत्रीले नै उहाँले नै सोचेर सम्झेर यो चाहिँ एउटा भविष्य नानीहरूलाई पनि सम्झना रहिरहोस् हाम्रो गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो पुर्खाहरूले कस्तो आन्दोलन कस्तो उयो दिएका थिए बलिदान दिएका थिए भन्ने कुरा चाहिँ स्मरण रहिरहोस् भनेर एउटा गाउँमै बनाउने यहाँ संरक्षण पनि हुन्छ र अब शहीद वेदीकै रूपमा बनाउने जुन चाहिँ निर्णय लिएको मलाई एकदमै खुसी लागेको छ, एकदमै राम्रो भएको छ।